कमानको त मैले सानोदेखि सुनेको पट्टा पट्टा भनेर हामी त बजारमा बस्थ्यौँ तर उहिलेदेखि नभए लिडरहरूले जहिले पनि इलेक्सन आउँदै पछिको जहिले पनि पर्दा र पट्टा दिन्छु भनेर भोट मागेको सुनेको थियो अनि हामीले पनि हाम्रो इलेक्सनको मेनिफेस्टोमा भोट पाउँदाखेरि पञ्चायत इलेक्सन फर्काएर ल्याउँछौँ पट्टा दिन्छौँ अन्त कमिट गरेको थिएँ तर कमिट गरेपछि म लागिरहेँ प्रोसेसमा गभर्मेन्टलाई बुझाउनु कोसिस गरेँ सम्झाउनु कोसिस गरेँ यो छ महिनाको टाइममा गभर्मेन्टलाई राखेर अस्ति धेरै लामो मिटिङ भएर सरकारलाई मैले बुझाउनु सकेँ योपालि चाहिँ बुझाएर आउँदाखेरि पनि मैले बोल्दाखेरि पनि मान्छेले पत्ताएको थिएन कि कमानको मान्छेहरूले पर्चा र पट्टा दुइटै पाउँछ भनेर अहिलेसम्म बिलिभ गरेको थिएन हेर्नु त तपाईँहरूले पनि गर्नुभएको थिएन होला र जब एसेम्ब्लीमा पास भयो यो त ल कानुन बनिनुपर्छ नि त भर्बली मात्रै भन एसेम्ब्लीमा पास भयो पास भएर नोटिफिकेसन पनि निस्कियो त्यहाँबाट काहीँ न काहीँ अलिअलि पत्याइरहेको छ अब दिने रहेछ भनेर अब जब तपाईँहरूको हातमा आज पर्छ नि त्यहाँबाट चाहिँ मान्छेले पत्याउँछ हेर्नुहोस् हिजोसम्म चाहिँ के थियो भने मैले बार बार भन्थेँ कमानतिर मिटिङ जाँदा हाम्रो छप्पर पनि हाम्रो घरेडी पनि हाम्रो खिर्की पनि हाम्रो दैलो पनि हाम्रो तर जमिनै हाम्रो होइन भन्दै थिएँ आज तपाईँहरू यहाँबाट फर्केर जाँदा घमण्डसँगले बाउबाजेले गरेको रोकेको जमिन चाहिँ अब तपाईँहरूको भयो नि त हेर्नुहोस् यो ठुलो एउटा तपाईँहरूको लागि ठुलो हतियार हो नभए सानो सानो कुरा हो नि तपाईँहरू तङ गर्थ्यो नि के बनाऊ भने म्यानेजरले तङ गर्थ्यो के गरौँ भने म्यानेजरले तङ गर्थ्यो बस्तीतिर ठुलो ठुलो होमस्टे होटल्सहरू खोलिसक्यो तपाईँहरूले खोल्नु पाउँदैन थियो अरू अरू बस्तीतिर टुरिज्म कहाँ पुगिसक्यो कमान बस्ती टुरिज्म सब्जेक्ट अड्किरहेको थियो आफ्नो व्यवसाय गर्नु पाउँदैन थियो धेरै कुरा थियो हेर्नुहोस् त्यो त भयो भयो हामी जतिसक्यो भन्नुहोस् हाम्रो लिडरहरूले अहिले भन्दैछ मैले हेर्दैछु कि अब यो पट्टा काम लाग्दा तपाईँहरूको नाममा पट्टा दिँदैछ खतिवन दिँदैछ त्यहाँ त्यहाँदेखि चाहिँ के चाहिँ दिनेहरू भन्नुहोस् अब र उनीहरूले सकेन त्यति बेला ल्याउनु उनीहरूको प्रयास गरेको थियो उनीहरूले पनि गरेको थिएन तर उनीहरूको लिडरसिपमा नहुँदाखेरि अहिले हाम्रो लिडरसिपमा हुँदा चाहिँ उनीहरूलाई गाह्रो परेको मात्रै हो भोलि जो जसले बोल्दैछ कमानको नेताहरू मैले हेर्दा उनीहरूले पनि थाप्छ यो चिज गएर अब तपाईँको जमिनको तपाईँलाई मालिक बनाइदिन्छ भने चाहिँ नथाप्ने त कुरा छैन यसमा डिमेरिट भन्ने कुरा छ यसमा राजनीति गरिरहनु हुँदैन हामीले हेर्नुहोस् हामी पनि पार्टी छुट्याएर यसलाई गर्दै त्यसलाई नगर्दै भन्दैनौँ नि हाम्रो सबै सन्तान हो छुट्याएर यसलाई चाहिँ गर्दै त्यसलाई नगर्दै भन्दैन हेर्नुहोस् यो हाम्रो लागि ठुलो एचिभमेन्ट हो 80% दार्जिलिङ डिस्ट्रिक्टमा 80% मान्छेको जमिनको कागज पत्र छैन भनेपछि हाम्रो जमिनको हाम्रो गभर्मेन्टमा गभर्मेन्टको उयसमा हाम्रो बसोबासो गर्ने गरी गोर्खा जाति कति छ भने अनरिकर्डै थिएन नि त हामी र आजदेखि चाहिँ यो फर्स्ट आजदेखि तपाईँहरूकोबाट इतिहास रचिँदैछ हेर्नुहोस् फर्स्ट टी गार्डनको पट्टा पाउने पर्चा पट्टा तपाईँहरू हेर्नुहोस् हो हाम्रो हामीलाई थाहा छ तपाईँहरू जति जति तपाईँहरूको तपाईँहरू नाप्नु भएको घर भयो आँगन भयो फुलबारी भयो सबै पर्छ तपाईँहरूको त्यहाँ कतिजनाको धेरै ठुल्ठुलो बारीहरू पनि छ अलैँची बारी होला कसैको अम्लिसो बारी होला त्यो हामी एग्रिकल्चर पट्टा डिमान्ड गर्छौँ फेरि हेर्नुहोस् जो खेतीपाती पट्टा हामीले निरपानीमा 2 एकर 3 एकर 4 एकर हामीले दिइरहेको छ पायो आज निरपानीकोले 3 एकर 4 एकर 5 एकर भएर पाइरहेको छ हेर्नुहोस् आज पाउँदैछ उहाँहरूले त्यो तर यो चाहिँ के हो भने लिजमा दिइसकेको ल्यान्ड हो नि त गभर्मेन्टले कसैलाई लिजमा दिएको ल्यान्ड हो अहिलेसम्म कसले गर्नु सक्दैन तपाईँहरूको त्यो घरको लिज रिज्युम गरेर गभर्मेन्टको ल्याएर तपाईँहरूलाई पट्टा दिँदैछ अहिले यो र फर्स्ट फेज हामी एटलिस्ट घर घरेडी आफ्नो नाममा बनाउन सबैको चाहिँ एकैचोटि दियो हाम्रोमा चाहिँ के छ भने प्रब्लम अब ठिकै छ मैले यो तपाईँहरूको घर घरेडीको पट्टा दिलाउनु सकेँ अरे अब अरूले बोल्दो बोल्दैछ उनीहरूले तपाईँहरूको अर्को पट्टा एग्रिकल्चर पट्टा दिलाओस् न हामी सपोर्ट गर्छौँ नि त्यो के होइन तर हामी पनि त्यो अरू जो हाम्रो मान्छेको जो अरू पट जमिनहरू छ कमानमा बसोबासो गर्दै गरेको जति कसैले खेतीपाती गरिरहेको छ अरे कसैले अम्लिसो बारी राख्छ अरे कसैले अलैँची बारी राख्छ अरे त्यसलाई फेरि हामी एग्रिकल्चर पट्टामा हामी प्रोसेसमा हाल्नु लाउँछौँ नि हेर्नुहोस् बुझौँ होइन त्यही पनि मैले हेरेको म्याक्सिमम् मान्छेको जमिन कम्ती छ घर घरेडी छ अनि 10% मान्छेहरूको त्यस्तो ठुल्ठुलो जमिनहरू राखेर बसेको छ त्यो हाम्रै मान्छेले सिचेर राखेको जमिन हो र त्यसलाई हामी फेरि प्रोसेसमा हाल्छौँ तर यहाँ चाहिँ के भएको छ भने अब यहाँ चाहिँ अब जेनरल वर्करहरूलाई त्यस्तो पिर भएको छ तर मिसलिड गरिदिँदैछ हेर्नुहोस् कागज पत्रै नभएको छ होइन कागज पत्र पाउँदैछ अति वर्षको डिमान्ड हो अहिलेदेखिको होइन यो सुनेको भन्दैछु त तपाईँहरूले पनि सुन्नुभयो नेता आउँदैपछि भोटमा पाउँदैपछि तपाईँहरूलाई भनेको हो नि त तपाईँहरूको पट्टा दिलाइदिन्छु तपाईँहरूको पर्चा दिलाइदिन्छु भनेर हेर्नुहोस्
तर त्यसको लागि चाहिँ गभर्मेन्टसँग कोर्डियल रिलेसन्स बनाउनु पर्छ हेर्नुहोस् यो पनि हामी जो सरकारसँग एउटा रिलेसन बनायो कोर्डियल रिलेसन बनाएर अगाडि जाँदैछौँ त्यसको नतिजा हो नि त यो मलाई गाली गऱ्यो मान्छेले यो भएन त्यो भएन भनेर मलाई केही पनि छैन गाली छाउनु तर मैले भनेको कमिटमेन्ट हेर्नुहोस् मैले इलेक्सनमा मान्छेलाई जुन कमिट गरेको थिएँ कि पञ्चायती व्यवस्था फर्काएर ल्याउँछु भने यो अप्रेलमा पञ्चायत इलेक्सन हुँदैछ अब हेर्नुहोस् हामी कमान बस्ती गरेर पञ्चायती व्यवस्था हामी वञ्चित थियौँ नि त हामी पर्जापट्टा दिन्छौँ गभर्मेन्टलाई भनेर पर्जापट्टाको प्रोसेस सुरु गर्छौँ भनेर सोचेछु होइन तपाईँ आज पाउनुहुँदैछ हेर्नुहोस् म कलकत्ताबाट बोलेर कति दिन भयो त्यति बेला पत्ता थिएन तपाईँहरूले तर आज तपाईँहरू जब हातमा पाउनुहुन्छ त्यहाँदेखि म तपाईँहरूलाई बताउनु त्यहाँदेखि अब तपाईँहरू कसले चलाउनु सक्दैन तपाईँहरू मालिक भयो नि त जमिनको हेर्नुहोस् हिजोसम्म त भयो छप्पर र खिर्की मात्रै तपाईँहरूसँग आजदेखि तपाईँहरू मालिक भयो तपाईँहरूको पट्टा तपाईँहरूको पर्जा तपाईँहरूको छोराहरूको नाममा ट्रान्सफर हुन्छ छोराहरूको एउटा नातिकोमा ट्रान्सफर हुन्छ अब हामी हाम्रो जाति जति पनि जमिनमा बस्दैछ कमानको बसीमा हामी आफ्नो घरको मालिक आफ्नो जमिनको मालिक भयो नि त हेर्नुहोस् हामी यसरी मान्छेले भनेपछि त हामीले अहिले अब पोलिटिक्स भनेको चाहिँ कस्तो कुरा रहेछ मैले बुझ्दाखेरि जस्तै मैले ल्याएको सुन ल्याएँ भने अर्को पार्टीले पित्तल बनाउनु खोज्दो रहेछ हेर्नुहोस् तर हाम्रो मान्छेले पाएको ल यसले राम्रो भयो भनेर कसले पनि भन्दैन रहेछ हेर्नुहोस् जहाँ पनि राजनीतिक जेमा पनि राजनीतिक हेर्नुहोस् पानीको स्किममा घर घर हामीले जो सेन्ट्रल र स्टेटको प्रोजेक्ट हो तर यहाँबाट प्रोसेस गऱ्यो भने स्किम पठायो भने त पैसा आउँछ त्यसै आउँदैन नि त त्यो पनि यो भएन त्यो भएन मैले हेरेँ जति पनि लिडरहरूले भएन भन्नु त सबै आइरहेको छ भएन त सबैलाई थाहा छ नि त त्यो गरेर देखाउनु पऱ्यो नि त होइन भन्नुहोस् त गरेर देखाउनु पऱ्यो गरेर देखाउँदा तपाईँहरू कमान सम्मुख बन्नुभएको थियो होइन हामी लिगली भन्यो इलिगली भन्यो हाम्रो लिगल इलिगल हामी जान्दैनौँ हाम्रो वर्करले टाइममा पैसा पाउनुपर्छ भन्ने हाम्रो मुद्दा थियो नि त कस्तो गरेर हामीले त्यसलाई गरेर खोलाएर गएर लिगली बनाइ छोड्यौँ हामीले हेर्नुहोस् हामीले भनेको थियौँ नि त कमिट गरेर गरेको थियौँ हामी मतलब झुटा कमिट चाहिँ हामी गर्दैनौँ हेर्नुहोस् गरेपछि पक्का काम गर्छौँ र तपाईँहरूलाई पनि अनि कमानवासीलाई पनि धेरै धेरै शुभकामना छ तपाईँहरू जुन आज तपाईँहरूले बाउ बाजेदेखिको गर्दै गर्दै बनाएको घरको जमिनको आज तपाईँहरूले पाउनुहुँदैछ र यो चिज हाम्रो लागि हाम्रो जातिको लागि भयङ्कर ठुलो एचिभमेन्ट हो किन अब जमिनको मालिक पनि हाम्रो आफ्नै जाति भयो हो भन्दै चाहिँ मैले सुन्दैछु तपाईँहरूलाई कसले हटाउनु सक्दैनन् हटाउनु कसले पनि सक्दैन नि त्यो त लिडरहरूले नभन्दा पनि हुन्छ हटाउनु त कसले सक्छ कसले पनि सक्दैन हेर्नु आज पट्टाइ नभएको भए पनि पर्जा नभएर हामीलाई हटाउनु सक्दैन त्यो त नभने पनि हुन्छ नि कसले हटाउनु आउँछ तर त्यहाँ बस्दै गरेको भने दुःख भएको तिनीहरूलाई याद छ कुनै के गर्दा मालिक आउने म्यानेजर आउने कुनै के गर्दा टट्टी ढोक्दा मालिक आउने कुनै के गर्दा अब बिल्डिङ बनाउँदा मालिक आउने पल्लोपट्टि बस्तीको यी बस्तीले होमस्टे गरेर झलडा खोलाइरहेको छ हाम्रोहरूले हामी खेल खोल्नु नपाउने त्यो लिडरलाई त्यो कुराहरू थाहा छैन नि त बुझ्नु भएन आजदेखि तपाईँहरूको यो अब जुन हाम्रो जमिनको एउटा लडाइँ थियो त्यो लडाइँदेखि हामी हेर्नुहोस् मुक्ति भयौँ गुमाको माटो फेरि हामीले फर्काएर ल्याएको छौँ र यो तपाईँहरूको एउटा ठुलो एचिभमेन्ट पनि हो तपाईँहरूलाई धेरै धेरै अनि तपाईँहरू फर्स्ट पहिलो लट हो कि तपाईँहरूले यो पर्जा र पट्टा पाउने र तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना छ र आगामी तपाईँहरू अस्ति त्यो अब तपाईँहरू आफ्नो जमिन भएपछि तपाईँहरूलाई टुरिज्म व्यवसाय गर्नुहोस् तपाईँहरूले अरू जे व्यवसाय गर्दा पनि हुन्छ त्यहाँबाट कसैलाई तपाईँहरू सोध्नु पर्दैन अब तपाईँहरूले त्यहाँबाट एनओसी ल्याएर मैले खोल्नुपर्छ त्यहाँबाट पर्मिसन माग्नुपर्छ त्यहाँबाट कसैलाई सोध्नुपर्छ भन्ने दिन गयो त हेर्नुहोस् हाम्रो अब बुझ्नुभएन अब हाम्रो बाउबाजेले बनाएको घरको घरेटी अब हाम्रो आफ्नो नाममा हुँदैछ र तपाईँहरूलाई धेरै धेरै शुभकामना छ धन्यवाद